बाटो नपुग्दा मान्छेले बोकाएर होइन बाटो जाने ठाउँसम्म गाडीमा टिप्परमा लगेर मानिसहरूलाई बोकाएर भनौँ न ट्रक खाद्यान्नहरू सामग्रीहरू वितरण गरेको पनि त्यो म पुगेर आएको इलाकातिर चाहिँ उहाँहरूले गवाइदिनु भएको। जस्तै नान्दारतिर कालिका 10 नान्दार अनि फाप्राङ भन्ने इलाकातिर जहाँ चाहिँ चेपाङ बस्ती छ विशेष गरी। अहिले विश्वासमा आएको पनि त्यो जातिहरू धेरै छ। 270 घर परिवार भएको कुनै एउटा गाउँ छ भने अलमोस्ट 90% नै त्यहाँ फर्किसकेको छ प्रभुमा। किनभने गाउँको एकजना अगुवा चाहिँ लिडर्स चाहिँ प्रभुमा आइसकेपछि सबैजना पछ्याएको घटनाहरू पनि देखियो गाउँ नै। त त्यो जातिहरू किन अहिलेसम्म पनि अलिकति समृद्धि भएन भन्ने प्रश्नमा चाहिँ अलिकति खाद्यान्न दिँदैमा 2-4 दिनै अथवा 1-2 महिनै खाइएला। उदाहरणको लागि म एउटा उदाहरण दिन्छु है। 84 व्यञ्जन अगाडि राखिएको छ भने मान्छेले खान्छ अनि त्यसपछि त्यो सधैँ खाउन्जेली काम गर्न पनि जान्दैन, सिक्दैन पनि। अब कुनै समयमा त्यो ठाउँमा भनिहाल्यो नि त्यहाँका मानिसले रक्सी जाँड चाहिँ जसरी पनि खाएर मातेर समय बर्बाद गरेर गर्ने त्यो एक प्रकारको मान्छेको हेबिचुअल प्रथाहरू चाहिँ बिस्तारै त्यो पनि उन्मुक्ति हुँदैछ। त्यो पुरानो समयमा त्यो प्रथाले पनि गर्दा रोकेको क्या। अब त्यहाँका मान्छेले के विकास छ होइन, जाँड रक्सी खाने। अब भनौँ न अर्को इतिहास भन्ने हो भने त 2टा 3टा 5वटासम्म बिहा गरेर बस्ने ख्रिसको सुसमाचार नपाउँदा कथा त्यस्तो पनि रहेछ नि त। एकजना हजुरबुवा जुजुबाउको होला अहिले उहाँको सन्तान नै 70 75 80 घर एउटै गाउँमा भनेपछि त्यस्तो पनि रहेछ प्रथामा। सक्यो भने चाहिँ 5-7वटै बिहा गरेर पनि राख्न सक्ने। अब चाहिँ त्यो प्रथाहरू हट्दैछ। जाँड रक्सी खाने भनौँ न लतमा डुब्ने प्रथाहरू पनि हट्दैछ। त्यही 2वटा 3वटा कतिको कुराहरू। अनि फेरि ज्ञान नभएपछि कोसँग गएर बोल्ने? राज्यले त जसले बोल्छ जसले गएर ढुङ्गामुढा गर्छ जसले चाहिँ खबरदारी गर्छ तिनीहरूकै लागि विकास गरिदिने त हो रहेछ जस्तो चाहिँ लाग्यो मलाई। त्यहाँकाहरू बिचरा भरै बिहान खाएर बेलुका खाना गाह्रो हुने। अहिले गिठा भ्यागुर खोज्न गयो अनि एउटा घटना मैले सुनेको उहाँहरूकै मुखबाट, अहिले नाम भन्दिनँ किन नाम भन्यो भने असर पर्न सक्छ। एकजना मित्रले के भन्नुभयो भने उहाँको मिसेस र आमा चाहिँ छोराछोरी नातानातिनी छोडेर गाउँबाट जङ्गलतिर गिठा खोज्नु भ्याकुर खोज्नु जानुभयो। अनि त्यो लिएर आएर पकाएर दिनुपर्ने नानीहरू पर्खिरहेको, तर उहाँले गिठा भ्यागुरै जङ्गलमा पाउनु भएन। अलि अगाडिको कुरा यो, आजभोलिको चाहिँ होइन, दशक अगाडितिरको कुरा। अनि सिमलको रुखको जरा या के हो, एउटा कुनै पनि रुखको जरा, सिमल नै हुनुपर्छ, सिमल जरा खनेर अनि भोकको कारणले गर्दा त्यो सुप जस्तो के खानुभएछ, त्यो उखु खाए जस्तो खानुभएछ, मात लागेर ढङ्ग लड्नुभएछ 2-4 घन्टा। यता बच्चाहरू भोगे अवस्थामा अब आमा र हजुरआमाले केही लिएर खाना देला भन्ने अवस्थामा बसेको छ भने यता मान्छे के भयो, बेहोस भइदियो। मतलब के भयो, त्यो नसा लाग्यो होला नि त, भोकै अब त्यो जरा खाइदियो होइन, अर्ग्यानिक त्यो के को फेरि खानु हुने जरा थियो कि नहुने थियो, मात लाग्यो। त्यस्तो इतिहास बोकेर आएको चेपाङ बस्तीको कथाहरू सुन्दा दुःख एकदम लाग्छ। त्यही भएर म त्यो कथा होइन त्यो इतिहास रहेछ। परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको एउटा अभिप्रेरणाको वचन पनि म जोड्न चाहन्छु। गरिबहरूको पक्षमा अथवा विधवाहरूको पक्षमा, अशक्तहरूको पक्षमा, बोल्न नसक्नेहरूको पक्षमा तिमीले बोलिदेऊ। हितोपदेशका लेखकले यो कुरा त्यत्तिकै भनेको होइन, किनभने संसारमा यस्तो दिनहरू आउँछ हामीले बोल्नुपर्छ ती जातिहरूको लागि भन्ने नै हामीलाई फिलिङ भएर यो अनुरोध गरेँ। अन्तमा सबैलाई चेपाङ जातित्वको लागि प्रार्थना, साथ सहयोग गरिदिनको निमित्त पनि हार्दिक अनुरोध गर्दछौँ। जय मिसी दर्शकबिन, तपाईँलाई फेरि पनि चर्च टिममा आज फेरि पनि तपाईँको सामु एक विशेष अतिथि लिएर आएको छु। हाम्रोमा आज तपाईँ देख्दै हुनुहुन्छ स्क्रिनमा पास्टर हरि तामाङज्यू। उहाँ चाहिँ यरुसलेम चर्च शङ्खमूलबाट हुनुहुन्छ अनि उहाँ खोज तथा अनुसन्धानकर्ता पनि हुनुहुन्छ, अङ्ग्रेजीमा रिसर्चर भनिन्छ, अनि कृषि क्रान्ति अभियन्ता पनि हुनुहुन्छ। हामीले उहाँको विषयमा भिडियो हालेका थियौँ। उहाँको आफ्नै फार्म पनि छ अनि नेपाली जगतमा धेरैजनाले उहाँको फार्मको चाहिँ उत्पादनहरू एकदमै रुचाउनुहुन्छ। आज हामी एक विशेष कुरा गर्न गइरहेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर तपाईँले हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार, सालोम, जय मसी। हजुर अचेल, हजुरले के गर्दै हुनुहुन्छ? तपाईँको सेवाकाको बारेमा हामीलाई अलिकति बताइदिनुहोस् न। विशेष गरी एउटा सेवकको हैसियतले मण्डलीमा सेवा गर्दै गर्दा र हामी लिडरसिप ट्रेनिङ दिएर लिडर्सहरू उत्पादन गर्ने काम चलि नै रहेको छ। गएको 3 दिन पनि त्यो अभियान चल्यो। 12 जना चेपाङ मित्रहरूको बिचमा म चाहिँ एउटा फेसिलिटेटरको रूपमा, सहकर्मीको रूपमा साथीहरूसँग रहेर सेवामा सहायता पुर्याएँ। उहाँहरू पनि फर्किनु भयो। आजदेखि त्यो क्लास सकेपछि तपाईँकोमा आएको छ। अहिले निमन्त्रणा गर्नुभयो, धन्यवाद। हजुर, हजुरले चेपाङ समुदायको बारेमा बताउनु भयो, अनि अरू समुदायमा पनि तपाईँ धेरै लामो समयदेखि चाहिँ कार्यरत हुनुहुन्थ्यो। इसाई जगतमा पनि तपाईँले धेरै योगदान पुर्याउनु भएको छ, कृषिमा पनि तपाईँले धेरै योगदान पुर्याउनु भएको छ, फार्म प्रोडक्सनमा पनि तपाईँले धेरै योगदान पुर्याउनु भएको छ। तपाईँलाई चाहिँ अन्य जाति गैर इसाई साइन्टिस्टहरूले पनि तपाईँलाई चिन्छन् र कार्यक्रमहरू बोलाउँछन्, तपाईँलाई बोल्न लगाउँछन्। अनि तपाईँ यता क्रिस्चियन जगत पनि बोल्नुहुन्छ, उता गैर इसाई जगत पनि तपाईँ बोल्नुहुन्छ, तर कतिजना तपाईँलाई चिनेका छैनन् होइन। यो चाहिँ किन भइरहेको छ? यत्रो तपाईँको योगदान छ समाजमा, समुदायमा, यो हुँदाहुँदै पनि तपाईँलाई धेरैजना चिनेका छैनन्, किन होला यो? समय हो सबै कुराको। म एउटा खोज तथा अनुसन्धान गर्दै सेवा गर्न रुचाउने व्यक्ति हो। मैले त्यत्रो ठुलो भयङ्कर ठुलो काम गरिहालेको छु पनि जस्तो लाग्दैन, तर समय आउँछ। बुक अफ एक्लेसियास्टिक 3:11 भन्छ, उपदेशक 3:11 परम प्रभु परमेश्वरले उहाँको समयमा सबै कुरो सबैभन्दा सुन्दर बनाउनुहुन्छ। अन्त मैले कतिले चिन्छन्, कतिले चिन्दैनन्, अब चिन्नै पर्छ भन्ने नि छैन। हामी एउटा अभियानमा निस्किँदै गर्दा भोलिको दिनमा हाम्रो अभियानलाई राष्ट्रले पनि अडप्ट गरेर लाने एउटा योजनाहरू पनि बन्दैछ कतिवटा निकायहरूमा। त्यो समय आउँछ। म एउटा खोज गर्दै सेवा गर्न रुचाउने व्यक्ति भएको कारणले गर्दा हजुरले अलिकति इतिहास जोडिसक्नुभयो। सुरुका दिनहरूमा म ठुलै संस्थासँग रहेर काम गरेको, सेवा गरेको, तर त्यहाँको स्टाफ भएर। डाक्टर थोमस वाङ जस्तो विश्व प्रसिद्ध विद्वान, नेपालमा एएमआई मिनिस्ट्री सुरुवात भएको 2004 अप्रिल 19 हो। 4 देखि 6 सम्मको स्टुडेन्ट पाटन चर्चमा हुने क्लासको। त्यसपछि पछिल्लो समयमा त्यहाँको स्टाफै भएर 6 देखि निरन्तर सेवा गरियो। अनि गएको भूकम्पको सेरोफेरोसम्म पनि हामी सहकारी सँगसँगै पनि थियौँ। यसो भन्दै गर्दा मैले अब हजुरलाई जोड्न खोजेँ चाहिँ हजारौँ लिडर्सहरूको बिचमा सेवामा फेसिलिटेटरको रूपमा डाक्टर थोमस वाङ चाहिँ टिचर, प्रवक्ता, विद्वान होइन, प्रोफेसरको रूपमा सिकाउँदै गर्दा हामीले नेपाल अधिराज्य भने चाहिँ राजाको पालामा अरे, नेपाल राज्यभरको मेची, महाकाली, हिमाल तराई साथै भुटान, सिक्किम, कालिम्पोङ, दार्जिलिङ, बर्मा बोर्डर, मणिपुर, मिजोराम, नागाल्यान्डसम्मको लिडर्सहरूको बिचमा एकैचोटि लगभग पाटन चर्चमा एक समयमा 2008 हुनुपर्छ 1000 जना 950 जना लिडर्सहरूको बिचमा एकैचोटि काम पनि सेवामा हामीले सहायता पुर्याउँदै आयौँ। त्यो चाहिँ म ठुलो मिसनसँग रहेर म एज ए स्टाफ, बिङ ए स्टाफ, एजै होइन बिङ ए स्टाफ सेवा गर्ने मौका पाइयो। अनि डाक्टर थोमस वाङसँगै रहेर सिक्ने अवसर पनि पाइयो। त्यसपछि पछिल्ला दिनहरूमा चाहिँ अब नेपालमा हामीले केही कुरा रिसर्च गर्नुपर्छ। नेपाललाई सधैँ अन्य राष्ट्रहरूले मात्रै हरेक क्षेत्रमा सहायता पुर्यायो भने हामी कहिले उठ्ने त माथि, त्यो प्रकारको विचार र अभिप्रेरणाको कारणले, मनासायको कारणले गर्दा 2010 पछाडि म खोज तथा अनुसन्धान गर्दै सेवा गर्न निस्केको। लगभग 12 वर्ष बितिसकेको छ। सुरुको दिनहरूमा यो खोज्ने क्रममा, अनुसन्धान गर्ने क्रममा ठुल्ठुला मिसनहरूलाई अरूलाई हस्तान्तरण गरेर बाहिर निस्किँदै गर्दा मान्छेहरूले छुट्टै प्रकारको पर्सपेक्टिभले पनि हेरे। अलिकति साइकोलोजिकल नै डिसअर्डर भयो कि भन्ने खालको पनि मनासाइ राखेँ। तर त्यस्तो थिएन मेरो। म जब दक्षिण कोरियाको भिजिट गएँ, त्यहाँ अध्ययन गर्ने, अनुसन्धान गर्ने अवसर पाएँ। केही समय, छोटो समय भए पनि त्यो देश चाहिँ समृद्धि हुनु पछाडि चाहिँ गरिब सधैँ उद्योग सुरु गरेको एउटा इतिहास बुझिसकेपछि नेपालमा त सुन खानी छ, फलाम पित्तल खानी छ,
सबै खानी छ नेपालमा। अहिले युरेनियमको कुरा धेरै चर्चा परिचर्चामा आइरहेछ। अहिले एमसिसीले चाहिँ युरेनियम लान्छ भन्ने धेरै ठुलो वाद विवाद छ। सुन खानी त हाम्रो उदयपुर जिल्लाबाटै ठुलो सुनको बसा जापानिज हजमा कम्पनीले लगेको इतिहास छ। नेपालीहरू सुनमाथि सुतेका हुन् र विचार चाहिँ फलाम चर्ने भन्ने खालको उपनाम पनि त्यतिखेर कम्पनीले नेपाललाई दिएको हाम्रा मानिसहरूलाई। किनभने हाम्रो बौद्धिकता प्रयोग गर्न सकेन, उपकरणहरू प्रयोग गर्न सकेन, टेक्नोलोजी नभएको कारणले अरूसँग भर पर्दाखेरि हामी पछि पऱ्यौँ भन्ने कुराको जब हामीले विचार मनाशयमा बुझ्यौँ। दक्षिण कोरियाको भिजिट गर्दाखेरि मलाई त्यो कुरा प्रुभ भयो चाहिँ कोरियामा फलाम खानी छैन, विद्युत पनि तिनतिर समुद्रले घेरेछ निस्किँदैन, आणविक भट्टीबाट निकाल्नुपर्छ, तर 5 मिनट बत्ती छैन गयो भने चाहिँ सरकारले हरबौँ क्षतिपूर्ति बेहोर्नुपर्ने सरकार जनतालाई। त्यहाँ तेल सकिन्छ, पेट्रोल सकिन्छ, ग्यास सकिन्छ, पानी नहोला कि भन्ने चिन्ता जनताको होइन सरकारको। तर 55, 50, 60 नै वर्ष अगाडिको इतिहास हेर्ने भने 70 को दशकको अगाडि त झन् नेपालले दानसम्म सहायता दिएको इतिहास भएको कोरियालाई हेर्दै गर्दा र पछिल्लो समयमा परमेश्वरले जब त्यो देशलाई आशिष दिन थाल्नुभयो नि, समृद्धिको एकैचोटि चरम सीमामा माथि पुगेको अनुभूति र संसारकै टप मण्डली भएको देश कोरिया देख्दै गर्दा समृद्ध चाहिँ परमप्रभुका मानिसहरूबाट केही कुराहरू इनोभेटिभ तरिकाले, सृजनशील तरिकाले नभएको ठाउँमा केही कुरा देखेर वेयर देयर इज नथिङ टु सी समथिङ, जहाँ केही छैन केही कुरा देख्नु चाहिँ दर्शन हो। हितोपदेशका लेखक राजा सलोमनले पनि 29 अध्यायको 18 पदमै हुनुपर्छ, जहाँ दर्शन छैन त्यहाँ मान्छे भाँडिन्छन्, तर दर्शन भयो भने त्यसको ठिक्क विपरीत हुन्छ, मान्छे डोरिन्छ। अनि एउटा दर्शन आयो होइन, नेपाल फर्केर अब रिसर्च गर्नुपर्छ, कुनै न कुनै कुरामा हामीले सानै कुरा भए पनि नेपालमा केही उत्पादन गर्नुपर्छ ताकि त्यसले भोलि अन्तर्राष्ट्रिय बजारलाई पनि सेवा र टेवा पुर्याउन सकोस्। त्यही कारणले हामी फर्क्यौँ। म फर्केपछि हाम्रो टिम तयार भएर रिसर्च गर्दै जाँदा कृषितिर जरुरी लाग्यो, किनभने कृषि चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। मड टु माउथ अथवा माटोदेखि मुखसम्मको अभियान कृषि हो। संसार ठप्प भयो कोरोनाको समयमा रहे पनि कृषि कहिले रोकिएन। यसै कारणले गर्दा कृषि सुरुवात गर्दै जाँदा हामीले उपकरणहरू बनाउने काम गर्न थाल्यौँ। ड्रायर कुलर इन्क्युबेटरहरू बनाउने, ह्याचिङ गर्ने, ह्याचिङ सिकाउने, अरू मानिसहरूलाई अभियान दिने गर्दै गर्दा अहिले लगभग 5 वर्ष पुरा भएर 6 वर्षसम्म हामीले 77 जिल्लामा 44 जिल्लाहरूमा हाम्रो मेसिनरी कुराहरू पुगिसके, मानिसहरूलाई सिकायौँ पनि उपकरण निर्माण गर्नलाई। यो अभियानको रूपमा गयो। यो चाहिँ कृषि अभियानतिरको कुरा गरेँ मैले। अब चेपाङ समुदायसँग जोड्दै गरेको कथा चाहिँ चेपाङ जातिहरू ब्याकवार्डेड जातिहरू हो भन्ने कुरा मैले इतिहासमा पढेको थिएँ। अनि जब पुगेको थिइनँ कति मित्रहरू चाहिँ देखेको थिएँ, भेटेको थिएँ काठमाडौँमा, तर जब चेपाङ गाउँ जाने अवसर मैले पाएँ विगत केही समयदेखि हाम्रो आदरणीय पास्टरज्यू राजेन्द्र सुन्दासले मलाई त्यहाँ लिएर जानुभयो। केही कुरा हेर्नुपर्छ सर तपाईँले, हाम्रै यो कृषिको अभियान त्यहाँ पनि क्रान्ति गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। चेपाङ जातिहरू अहिलेसम्म पनि गिठा भ्याकुर खाएरै बसेको कति अवस्थाहरू छ भनेर भन्नुभयो। अनि त्यहाँ गएर हेर्दा वास्तवमा सही रहेछ। अहिले नेपालको कतिवटा जिल्लाहरू विकटमा पनि बाटो र विद्युत पुगिसकेको छ, तर चेपाङ बस्तीका केही झलकहरू चाहिँ विद्युत पनि नपुगेको ठाउँ देखियो। अनि त्यहाँको अवस्था हेर्दा एकदमै अझै पनि मेजरेबल छ। सरकारको निकायले पनि त्यो क्षेत्रलाई ध्यान दिनुपर्छ। विशेष गरी मैले चितवन जिल्लाको नान्दार भन्ने गाउँ, कालिका गाउँपालिका 10 नान्दार अलिक पहाडी इलाका पर्छ, सिराइचुलीको नजिक पर्छ त्यो। अनि अर्को पार्ट पर्छ थाप्राङ भन्ने ठाउँ, अहिलेसम्म पनि विद्युत पुगेको छैन। तर त्यहाँ एउटा कुरो चाहिँ रूपान्तरण भइरहेको मैले देखेँ। त्यहाँ परमेश्वरको वचन पुगेपछि बिस्तारै मान्छेहरू त्यो मद्यपानहरूबाट, जस्तै जाँड रक्सी कुलतहरू भनौँ न, अब उनीहरू त त्यहीँ जन्मेर त्यहीँ हुर्केर आएको कारणले गर्दा त्यो खान पिउनु अप्ठ्यारो कुरा थिएन। तर भएको जति सबै खाद्यान्नहरू जाँड रक्सीमा अनि नसामा बितिसकेपछि मान्छे काम गर्दैन नि त, काम नगरेपछि मान्छे गरिब त्यसै हुन्छ। दोस्रो कुरो अलिक पहाडी इलाका हो त्यो, अनि त्यो इलाकातिर चाहिँ भने जस्तो सुविधा पनि छैन, अनि भने जस्तो फलफुलहरू पनि फल्दैन। राष्ट्रले पनि त्यसलाई त्यति नजर नदिएको जस्तो ठाउँहरू पुगेर आउने मैले मौका पाएँ गएको दिनहरूमा। त्यसै कारणले त्यो इलाकासँग सम्बन्धित केही कुरा चाहिँ मैले हजुरलाई भन्नुपर्दा र संसारलाई दर्शक समुदायमा पुर्याउनु पर्दा चेपाङ जातित्वहरू पछाडिएका भए तापनि अबको दिनहरूमा प्रभुको वचनले चाहिँ सुसज्जित गराउने काम भएको छ। 2वटा सेसन गएको 1 महिना अगाडि पनि त्यहीँबाट 12 जना मित्रहरूलाई बोलाएर क्लास दिएर पठाएर उहाँहरू फेरि सिकाएर, अनि अर्को महिना पनि
त्यही क्लासलाई अपग्रेडिङ गर्ने क्लास चाहिँ जस्ट हिजो सकिएको हो, उहाँहरू आज फर्किनु भयो। त्यसपछि तपाईँकोमा आज आउने अवसर मिल्यो। तपाईँले यो दिनहरूमा के कस्तो हुँदैछ भन्ने सन्दर्भमा मैले जोड्न चाहेँ। हाम्रो मित्रहरू अहिले सुसज्जित हुँदै हुन्छ, विशेष गरी चेपाङ जातिहरू। हजुर, तपाईँले चेपाङ जातिको कुरा गर्दै हुनुहुन्थ्यो, अनि त्यस सम्बन्धी अझै पनि हामीलाई कति कुरा थाहा छैन। जस्तो जनतालाई चेपाङ समुदायको बारेमा धेरैजना व्यक्तिलाई थाहा छैन। तपाईँ गाउँघरमा जानुभयो भने, पहाडी मुलुकमा जानुभयो भने कतिजनालाई थाहा छैन यो जाति के हो, कसो हो, क्रिस्चियनहरूले कसरी योगदान गरिरहनु भएको छ, तपाईँहरूले कसरी योगदान गरिरहनु भएको छ भन्ने कुरा पनि थाहा छैन। उनीहरूको लाइफ एकदम कठिन छ भन्ने कुरा हामीले सुनेका छौँ। देश विदेशबाट धेरै सहयोग आउँछ, विशेष गरी क्रिस्चियनहरूले उहाँलाई सहयोग गरिरहनु भएको छ। अरू समुदायले अलिकति उहाँहरूलाई चाहिँ के भन्ने अलिकति व्यवस्था गरेको जस्तो पनि देखिन्छ। अब यस्तो माहौलमा कस्तो खालको सङ्घर्षहरू हजुरले गरिरहनु भएको छ र उनीहरूको सङ्घर्ष किन चाहिँ अहिलेसम्म पनि राम्रोसँग चाहिँ त्यो निर्कुल हुन सकेन, हट्न सकेन त? विशेष गरी यो प्रश्न हजुरको एकदमै गहन प्रश्न हो। सहायता विगत इतिहासदेखि नै गरेको कुरा पाइयो, तर दाल चामल अनि ओढ्ने ओछ्याउने दिएर त त्यो खाएर सिद्धिन्छ नि, होइन? अहिले खायो भने 6 महिना वर्ष दिनसम्म पुग्दैन, अहिले खाएको कुरा सिद्धिन्छ। दाल चामल होइन, खाद्यान्न, ओढ्ने ओछ्याउने सिरक डस्नाहरू हाम्रो राजु सुन्दा सरकै पालामा आज 20-25 वर्ष अगाडि नै ट्रकका ट्रक पठाएको इतिहास पनि सुन्यौँ, देख्यौँ। उहाँहरूले नै गवाइदिनु भयो। बाटो नपुग्दा मान्छेले बोकाएर, होइन, बाटो जाने ठाउँसम्म गाडीमा टिप्परमा लगेर मानिसहरूलाई बोकाएर भनौँ ट्रकका ट्रक खाद्यान्नहरू सामग्रीहरू वितरण गरेको पनि त्यो म पुगेर आएको इलाकातिर चाहिँ उहाँहरूले गवाइदिनु भएको। जस्तै नान्दारतिर, कालिका 10 नान्दार अनि फापराङ भन्ने इलाकातिर जहाँ चाहिँ चेपाङ बस्ती छ विशेष गरी। अहिले विश्वासमा आएको पनि त्यो जातिहरू धेरै छ। अब उदाहरणको लागि 270 घर परिवार भएको कुनै एउटा गाउँ छ भने अलमोस्ट 90% नै त्यहाँ फर्किसकेको छ प्रभुमा। किनभने गाउँको एकजना अगुवा चाहिँ, लिडर्स चाहिँ प्रभुमा आइसकेपछि सबैजना पछ्याएको घटनाहरू पनि देखियो गाउँ नै। त त्यो जातिहरू किन अहिलेसम्म पनि अलिकति समृद्धि भएन भन्ने प्रश्नमा चाहिँ अलिकति खाद्यान्न दिँदैमा 2-4 दिनै अथवा 1-2 महिनै खाइएला। उदाहरणको लागि म एउटा उदाहरण दिन्छु है। 84 व्यञ्जन अगाडि राखिएको छ भने मान्छेले खान्छ, अनि त्यसपछि त्यो सधैँ खाउन्जेली काम गर्न पनि जान्दैन, सिक्दैन पनि। खास त्यस्तै पो भयो कि अब देश विदेशको सहायता आएको कुरा तपाईँले भन्दै गर्दा त्यहाँ कसले कति गर्यो त्यो इतिहास त आफ्नो ठाउँमा दाताहरूलाई नै थाहा होला। म त गएको केही समय अगाडिदेखि मात्रै त्यो इलाका भिजिट गर्दा मेरो मन मस्तिष्क विचारमा चाहिँ त्यो पहाडी इलाका भए पनि त्यहाँ जे हुन्छ त्यो काम गर्न सकिन्छ। जस्तै त्यहाँ बाख्रा पालन गर्न सकिन्छ, कुखुरा पालन गर्न सकिन्छ, रुखहरू पनि केही फलफुलहरू हुनसक्छ हुनेसम्मको। अनि मैले देखेको र हामीले रिसर्च गर्दै आएको कृषि क्षेत्रका कति कुराहरू त्यहाँ हुनसक्ने सम्भावना देखियो। तर एउटा दुःखको कुरो अहिलेसम्म त्यहाँ बत्ती पुगेको छैन, विद्युत। हाम्रो कुलमान घिसिङ सर विद्युत प्राधिकरणको कार्यकारी प्रमुखज्यूले गएको दिनमा हामीहरूको एउटा रिसर्च कार्यक्रममा आएर एउटा कुरा भन्नुभयो थियो। गएको केही महिनाहरूमा 4 महिना विद्युत खपत प्रशस्त नहुँदा वेस्टेज गएको बत्ती मात्रै प्रयोग भएको नै 5 अर्बको बत्तीको भनौँ न त्यो पैसासँग रोलिङ हुन्थ्यो। त्यो चाहिँ वेस्टेज गयो भन्ने कुरा पनि हामीले उहाँबाटै सुन्दै थियौँ। अब कतिवटा ठाउँमा विद्युतै पुगेको छैन। हुनसक्छ त्यहाँ कतिवटा कुरा राजनीतिक प्रभाव होला, फल्नाको नेतृत्वमा नभएर हाम्रो नेतृत्वमा पुग्नुपर्छ, त्यहाँ विद्युत बाटो राम्रो भन्ने पनि होला। कता बुझ्दा त्यस्तो पनि देखिन्छ। अनि अब चितवन त्यहीँ तल हो। अहिले चितवनको एउटा के भन्छ नगरपालिका जो चाहिँ रेणुका दाहालको नेतृत्वमा राम्रो भयो, नेपालकै टप भनेर न्युजहरूमा सुनिन्छ। तर त्यसकै अलिकति माथि चितवनकै एउटा पहाडी बेल्टतिर चाहिँ विकास भनेको बत्ती पनि पुगेको छैन। अनि बत्ती नपुगिकन हाम्रो प्रडक्टको मेसिनहरू त्यहाँ लगेर चलाउन नि सकिँदैन। मैले चाहिँ उहाँहरूलाई आत्मिकी कुराहरूमा अभिप्रेरणा र उत्साह वचनबाट केही कुरा हौसला दिँदै गर्दा मैले एउटै कुरा भने, आत्मा पनि अप हुनुपर्छ, शरीर अर्थतन्त्र पनि अप हुनको लागि चाहिँ हामीसँग भएको कुराहरूलाई चलाउन सक्नु पऱ्यो। हामीसँग औजारहरू छ भने अब विद्युत आइसकेपछि यो उद्योगको रूपमा जस्तै 1500-2000 बराबरको एउटा इन्क्युबेटर हामीले त्यहाँ राखिदिन सक्यौँ भने उत्पादन भएको चल्लाहरू, कुखुरा, टर्की, बट्टाईको हरेक गाउँमा वितरण गर्ने
केही समय पछाडि उहाँहरूले नै अन्डा ल्याउनुहुन्छ। त्यसलाई रोलिङ गर्दै गरेपछि अब अहिले 2-4 मात्रै कुखुरा पालिन्थ्यो भने भोलि 50-60वटा 100वटा हरेक घरमा पालेर अन्डा मासु बिस्तारै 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 जान सक्छ। तपाईँलाई थाहा छ एउटा यङ फार्म गर्लले एउटा दर्शन देखेको थियो। म एउटा सानो चल्ला किनेर त्यसलाई पोथी बनाउँछु, त्यसबाट उत्पादन भएकोहरू बेच्छु, हुँदै हुँदै अनि बाख्रा किन्छु, खसी हुन्छ बेच्छु, ठुल्ठुलो ठुल्ठुलो सपना देखेको जस्तै त्यहाँ मैले देखाउन चाहिँ चाहेँ। तर कतिचोटि सपना देख्नु र पुरा गर्नु चाहिँ अलिक टाइम लाग्छ। त्यहाँ विद्युतै पुगेको छैन। राज्यको निकायबाट हेर्नुपर्ने कुरा चाहिँ नान्दार र यता फाप्राङमा विद्युत पुगेको छैन। अरू ठाउँमा पुगेको होला आफ्नो ठाउँमा, तर त्यो इलाकामा जुन ठाउँमा हाम्रो गएको दिनहरूमा 2 चोटि मेरो भिजिट हुँदा चाहिँ हामीले त्यही सल्लाह दिएका छौँ। विद्युत सकेसम्म पहिले होस्, त्यसपछि हामीले उपकरणहरू जहाँ यहाँ निर्माण गरेको कुराहरू त्यहाँ लगाएर राख्ने सिकाउने काम हाम्रो। उहाँलाई अलिकति मेसिनरी कुराहरूले मेसिनका कुराहरू पनि उत्पादन गर्न सकिन्छ भन्ने कुरा हामी सिकाउने जवाबको गऱ्यौँ। अब तपाईँले सोध्नुभएको प्रश्न चाहिँ किन उहाँहरू उठेन? खाना मात्रै दिएर आज खाए भोलि सिद्धियो उठ्दैन। अब उहाँहरूको भनाइअनुसार त्यहाँ अल्कोहल फ्री पनि मतलब पहिले अल्कोहलमै डुब्ने मान्छेहरू अब त्यहाँ अल्कोहल फ्री जोन भइसकेछ। त्यहाँको मानिसहरू बिस्तारै बिस्तारै ज्ञान र बुद्धि चाहिँ परमेश्वरको वचनले दिएको छ। अब मान्छे समृद्ध हुनको लागि त रात दिन त्यत्तिकै काम बिना बसेर हुँदैन, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अब मेहनत गर्नको लागि चाहिँ केही कुरा चाहियो, त्यहाँ बेस चाहियो। हामीले चाहिँ ड्रायर कुलर इन्कुबेटर चलाउने कुराहरूको लागि विशेष गरी पहिले इन्कुबेटर त्यहाँ राखौँ अनि सबै प्रकारको अन्डाहरू ह्याच गरेर देखाएर सिकाएपछि उहाँले पाल्नुहुन्छ। घर घरमा 270 घर छ भने हरेक घरमा 10, 20, 50वटा पुग्ने गरेर हामीले त्यो योजना पनि बनाइरहेका छौँ। साथीहरूसँग सल्लाह गरेर हामी आफैले केही कन्ट्रिब्युट गरौँ, केही अरू साथीहरूले पनि ल त्यो समुदायलाई उठाउँ है भन्यो भने लेट्स डु टुगेदर समथिङ। बिचरा पछाडि परेको मात्रै छ, बिचरा मात्रै भनेर हुँदैन। याकुबको पुस्तकले मिठो खाऊ न्यानो गरी बस भनेर एउटा गरिबलाई जाडोको बेलामा भनेर केही फाइदा हुँदैन। हामीले विश्वासी जनहरूले गएको दिनमा जसरी खाद्यान्नको लागि दाल चामल दिएर ओड्ने ओछ्याउने दिएर सहायता गर्नुभयो, अब चाहिँ उद्योग चलाउनलाई ज्ञान बुद्धि विवेक हामी दिन सक्छौँ कतिवटा क्षेत्रमा। अनि त्यसमा हामी सहकार्य गरौँ भनेर अहिले 2वटा ठाउँमा इन्कुबेटर 1000, 1500 क्षमताको राखेर भए पनि उहाँलाई आइडिया दिने, तर त्यसको लागि बत्ती छैन। अब बत्ती चाहिँ सरकारको निकायबाट त्यहाँ चाँडै नै पुगोस् भनेर त्यहाँ एउटा पहल गर्नु। यदि भएन भने हामी यहाँ केन्द्र पनि गएर कुरा गरौँ। कार्यकारी निर्देशकज्यूले भनिसक्नु भएको छ अब कोही पनि बिजुलीको पहुँचबाट टाढा हुनुहुँदैन भनेको छ, वेस्टेज गएको छ विद्युत। यो कुरा पनि उहाँलाई हामीले जानकारी चाहिँ दिएका छौँ। हाम्रो तर्फबाट अभिप्रेरणाको कुरा हो, शैक्षणिक कुरा हो, यसो मार्गनिर्देशन गर्ने कुरा हो र इक्विपमेन्टका कुरा पनि हामी सिक्ने सिकाउने बन्ने बनाउने पनि हामी ज्ञान दिन्छौँ भनेर आएका छौँ। अनि गएको दिनहरूमा खाली आकाश मुनि सेवा गरेर आयौँ। एकैचोटि 100जना मानिसहरूको बिचमा ब्याप्टिजमको कार्यक्रम पनि भएको त्यहीँ नै। अनि मलाई चाहिँ एकजना पास्टरजीले लिएर जानुभएको म गेस्ट जस्तो, तर अहिले पछिल्लो दिनमा मेरो पनि हृदय उहाँहरूको प्रति छ। किनभने उहाँको अवस्था दयनीय देख्दा हामीले केही गरेर यो पुस्तालाई अलिकति उठाउन थोरै मात्रै टेवा दियौँ भने त आफै उठ्न सक्छ भन्ने हाम्रो विचार छ, सोचाइ छ र त्यसको लागि तयारी पनि गर्दैछौँ। हजुर, यो आधुनिक युगमा पनि चेपाङका केही व्यक्तिहरू चाहिँ ओडारमा बस्छन् भन्ने खबरहरू आइरहेको छ। अनि उत्पादन नहुने ठाउँमा बस्ने, जङ्गलको भेगहरूमा बस्ने भन्ने प्रकारको कुराहरू हामीले निरन्तर पढ्न पाइरहेका छौँ। त्यसको दृश्यहरू हामीले हेर्न पाइरहेका छौँ। तपाईँ त निरन्तर गइरहनुहुन्छ, त्यहाँ उनीहरूले भेटिरहनुहुन्छ, प्रत्यक्ष रूपमा उनीहरूसँग कुराकानी पनि गर्नुहुन्छ। यो सत्य हो त? अलिकति इतिहास पनि बताइदिनु, के हो यो उनीहरूको उत्पत्ति सम्बन्धी अलिकति बताइदिनु कि अहिले पनि उनीहरू अहिले पनि त्यो ओडारमा बस्छन् त? ओडारमा बस्ने सन्दर्भमा चाहिँ केही समय अगाडिसम्म, केही दशक अगाडिसम्म अग्रज पुस्ताहरू त ओडारमा बसेका नै रहेछन् र ओडार नै मन पराउने पनि रहन्छ। किन पुस्तादेखि ओडारमा बसिआएको कारणले गर्दा बस्दै आएको त्यो हेबिचुअल नै बानी नै त्यता भएको कारणले गर्दा ओडारमा बसेको इतिहास चाहिँ सही नै हो। तर अहिले लगभग सबै अब भनौँ न अरू मानिसहरू बाहिर गएर काम गरेर कमाइ खाएर घर बनाएर बस्नेसम्म त भइसकेछ। ओडार र चिउरीसँग अलिकति सम्बन्धित कुरा चाहिँ मलाई त्यहाँको मित्र गजबहादुर चेपाङ भन्ने मित्रले भन्नुभएको थियो मलाई, हाम्रो टिमलाई, जहाँ चिउरी छ त्यहाँ चेपाङ जाति हुन्छ। चिउरीको सम्बन्ध र चेपाङको सम्बन्ध चाहिँ एकदम घनिष्ठ छ। चिउरी भनेको एउटा बोट हो, फल छ, त्यो फल खान पनि मिल्छ। त्यसको तरल बनायो भने त्यो एक प्रकारले बोसो जस्तो त्यसको आउँछ चिउरी। चिउरीको धेरै तत्त्वहरू हुन्छ। चिउरी चाहिँ
घाँस काटेर पनि दिन मिल्छ। त्यो चिउरी र ओडारसँग सम्बन्धित ठाउँहरूमा मात्रै चेपाङ बस्थ्यो अरे पहिले। तर अहिले पछिल्लो समयमा चाहिँ अब एकादेशको कथा जस्तो बिस्तारै हुँदैछ। पहिलो पिँढीहरू त बसेर आएको नै हो रहेछ। तर अहिले पछिल्लो समयका विकसित हुँदै गएको अलिकति भनौँ न अलि मोडर्न त भइसकेछ। पहिले हेरी जङ्गल र ओडारमै धेरै छ भन्ने चाहिँ लाग्दैन। यसको इतिहास बुझ्दाखेरि चाहिँ धेरै जस्तो व्यक्तित्वहरू चाहिँ चेपाङ घराना चाहिँ ओडारमै बसेर आएको कारणले गर्दा बिस्तारै सिभिलाइज चाहिँ भइसकेको छ। अहिले चाहिँ ओडारमा कोही छ जस्तो लाग्दैन। पहिले थियो केही दशकसम्म, 10-15 वर्ष अगाडिसम्म पनि धेरै चेपाङहरू ओडारतिरैबाट बिस्तारै सिभिलाइजेसनतिर आएको भन्ने कुरा चाहिँ गलत होइन जस्तो लाग्छ। त्यो सही नै हो। हजुर, अब यो जातिलाई हेर्ने हो भने अहिले धेरै परिवर्तन आएको छ। तीमध्ये एउटा धर्म परिवर्तन पनि हो। पहिला उनीहरूको धर्म छैन भन्छन् धेरैजनाले, किनभने उनीहरू एउटा चाहिँ प्रकृति पूजक, प्रकृतिमा बस्ने भएको कारणले गर्दाखेरि विभिन्न यो मन्त्रतन्त्रहरूमा लाग्ने व्यक्तिहरू, विच क्राफ्टमा लाग्ने व्यक्तिहरू भन्ने कुराहरू आइरहेको छ। यो कति हदसम्म यो सत्य हो? उनीहरूको धर्म थिएन त पहिला? अब यो सन्दर्भमा खोज तथा अनुसन्धान गर्दा उनीहरू अब जङ्गलमा बस्ने व्यक्तिहरू नि त, जङ्गल ओडारमै बस्ने व्यक्तिहरू, प्रकृतिसँगै रमाउने। अघि मैले चिउरीको सन्दर्भ पनि जोडिसकेँ। चिउरीको बोटसँग पनि उहाँहरूको एकदम घनिष्ठता छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। त्यो के विधामा हो भन्ने कुरा चाहिँ अझै बसेरै डिटेल कुरा गर्नुपर्छ। तर सम्बन्ध छ भन्ने कुरा, त्यो मतलब प्रकृतिले दिएको बोट हो नि त चिउरी त, होइन? ओडार पनि प्रकृतिमा आफै बनेको कुराहरू हो। त्यसै कारण उहाँहरू चाहिँ प्रकृतिसँग नै एकदमै नेचुरली भएको कारणले गर्दा, नेचरसँग नै घोलमिल बढी भएकोले जे कुरा मन मस्तिष्कमा आउँथ्यो त्यही कुरा गर्थ्यो होला पुज्ने कुरामा चाहिँ, है। अब यही ईश्वर, यही देवी देवता पुज्यो भन्ने कुरातिर चाहिँ नजाउँ। तर पछिल्लो दशकहरूमा चेपाङ जातिहरूमा सुसमाचार पुगेको छ। अहिले लाखभन्दा बढी समुदायमा 3वटा 4वटा जिल्लामा रहेछ भन्ने कुरा पनि बुझिसक्यो। जस्तै धादिङमा, चितवनमा, यता मकवानपुरमा, विशेष गरी यो इलाकामा चाहिँ चेपाङ जातिको बाहुल्यता भएको। अहिले त तपाईँको सभासदमा त होइन, राज्य मन्त्रीसम्म भइसक्नु भएको छ चेपाङ जातित्वबाट। सन्तबहादुर चेपाङ, मलाई लाग्छ, म गल्ती भएन भने सन्तबहादुर चेपाङ भन्ने व्यक्ति चाहिँ सभासद भएर, संसद भएर अहिले 3 नम्बर क्षेत्रको कृषि अथवा कुनै पनि एउटा डिपार्टमा राज्य मन्त्री हुनुहुन्छ भनेपछि उहाँहरूलाई परमेश्वरले माथि पुर्याइ सक्नु भएको छ। त्यो पहिलेकै जस्तो ओडारमै छ भन्नु चाहिँ अहिले मिल्दैन। उहाँहरूको मन दुख्छ सुन्दाखेरि। अब उहाँहरू सिभिलाइजेसनको माध्यममा आइसक्नु भएको छ। पहिले चेपाङ भन्थेन, अहिले प्रजा भनिन्छ। राजा वीरेन्द्रले चाहिँ प्रजा भन्ने टाइटल दिएर सम्बोधन गरेको हो भन्ने सुनिन्छ उहाँको समयमा। हजुर, अलिक यो विवादका कुराहरू पनि कतिचोटि आइरहन्छ, होइन? अलिकति अब उनीहरूको आफ्नै धर्म संस्कृति नभएकाले, संस्कृति त थियो, उनीहरूको आफ्नै प्रथाहरू थियो। अहिले चेपाङहरूमा तपाईँले कस्तो कस्तो धार्मिक समुदायहरू पाउनुहुन्छ? जस्तो अहिले तपाईँ एउटा इसाई प्रतिनिधि भएर उनीहरूले भेट्न जानुहुन्छ, अनि त्यसपछि होला नि त त्यहाँ हिन्दू चेपाङ पनि होलान्, हिन्दू धर्म उनीहरूले अँगाले होलान्, बुद्धिस्ट धर्म उनीहरूले अँगाले होलान्। के त्यस्तो देख्नु भएको छ? फरक धर्मावलम्बीहरू त्यहाँ देख्नु भएको छ त्यो ग्रुपमा? मैले त्यस्तो खालको धार्मिक डिबेट गरिनँ पनि र चलाइनँ पनि। त्यसै कारणले गर्दा अनेस्टली भन्नुपर्छ, मैले उहाँहरूमा त्यो पहिले हिन्दू अथवा बुद्धिस्ट जुनसुकै ब्याकग्राउन्डबाट आए पनि अहिले मोस्टली जुन ठाउँमा हामी गएका छौँ नि त्यहाँ इसाईहरू भएको कारणले गर्दा तपाईँ पहिले के मान्नुहुन्थ्यो, कसो मान्नुहुन्थ्यो भन्ने कुरामा खासै जिज्ञासा नराखेको होला सायद। त्यतातिरको मलाई त्यति ज्ञान भएन भन्दा नै मलाई असर होला। किनभने उहाँहरूको ब्याकग्राउन्ड चाहिँ अघि नै भने प्रकृतिसँग चाहिँ बडो नजिक भएकोले गर्दा प्रकृति रिलेटेड कुराहरूमा उहाँको आस्था, विश्वास भनौँ न, होइन? त्यो झारफुक गर्ने त्यो खालको चाहिँ भएको नै हो। तर धार्मिक रूपमा कुन ब्याकग्राउन्डबाट मोस्टली उहाँहरूको छ भन्ने कुरा चाहिँ अब मैले अनेस्टली भन्नुपर्दा उहाँहरू अहिले धेरैजना चाहिँ ख्रिस्टमा आउनुभएको छ। प्रभु येशूलाई विश्वास गरेर धेरैजना चाहिँ परिवर्तन भएको कथाहरू सुन्यो। त्यसै कारणले गर्दा यो विषय चाहिँ मोस्टली हिन्दू तथा बुद्धिस्ट ब्याकग्राउन्डबाटै हुनुपर्छ मलाई लाग्छ। हजुर, तपाईँले अलिकति हामीलाई के बताउनु पऱ्यो भने, जस्तो तपाईँहरू त निरन्तर त्यहाँ गएर चाहिँ सङ्गति गराउनु भएको हुन्छ, चर्च अटेन्ड गराउनु भएको हुन्छ, उनीहरूलाई साथ सहयोग दिइरहनु भएको छ, उनीहरूलाई सशक्तिकरण गर्ने कामहरू गराउनु भएको छ, तालिम दिइरहनु भएको छ, शिक्षा पनि प्रदान गराउनु भएको छ। कतिजनाले उनीहरूको बालबालिकालाई
पढाउने होइन धेरै जिम्मेवारी लिएर गरिरहनु भएको छ। अहिलेसम्ममा कतिजना जनसङ्ख्या भएको छ कि छैन, उनीहरूको जनगणना भएको छ कि छैन, एउटा व्यक्तिगत तवरमा कतिजना चाहिँ क्रिस्चियन भए, उनी त्यो समुदायमा कतिजना हिन्दू छन्, बुद्धिस्ट छन्, त्यो चाहिँ हजुरहरूले लिनु भएको छ कि छैन, अथवा त्यो तथ्याङ्क छ कि छैन बजारमा? त्यो विषयमा तथ्याङ्क शास्त्रीहरूसँग र विगत दिनहरूमा भएको जनगणना लिने व्यक्तित्वहरूसँग हामीले सोद्धा राम्रो हो। अहिले मोस्टली चेपाङ जातिहरू प्रभुमा आएको छ भन्ने कुरामा चाहिँ दुई मत छैन। एक्ज्याक्टली गाउँमा लगभग 90% कुनै पनि गाउँ गयो भने त्यहाँको अलमोस्ट 90% मान्छेहरू चाहिँ प्रभुमा फर्केको छ। केही पर्सेन्ट व्यक्तिहरू स्टिल पुरानै ट्रेडिसनल कुराहरूमा रीतिथितिमा होलान्, आफ्नो ठाउँमा छ। तर मोस्टली यो नान्दार र फाप्राङको इलाका चाहिँ प्रभुमा विश्वास गरेको कुरा हो। सिराइचुली इलाका हाम्रो मित्रहरू विगत दिनहरूदेखि त्यहाँ सेवा गर्दै गर्ने व्यक्तिहरूले पनि दिएको कथाहरू, यसो रिपोर्टहरू, घटनाहरू सुन्दा हाम्रो भूकम्पमा पर्ने एकजना साथी विक्रम चेपाङ भन्ने साथी चाहिँ सिराइचुली इलाकाको, उहाँहरू पनि त्यहाँ सेवारत लामो समयदेखि। हाम्रो एकजना मित्र पास्टर अमिर तामाङ ज्यूको पनि इलाका त्यता हो, उहाँहरू पनि सेवामा निरन्तर खटिरहनु भएको छ। उहाँहरूको भनाइअनुसार चेपाङ बस्तीमा लामो समयदेखि नै ख्रिस्टको वचन पुगेको छ। त्यसै कारणले गर्दा अघि पनि मैले भने एउटा त्यो गाउँको समुदायको अलिक अग्रज व्यक्तित्वहरू प्रभुमा आएपछि सबैजना नै पछि लागेको इतिहास पनि रहेछ। त्यसै कारणले त एकैचोटि 100 जनाको बप्तिजम कार्यक्रम पनि अस्ति भएको छ। त्यो बाहिरी शारीरिक रूपमा चाहिँ भित्री पनि उहाँहरू रूपान्तरण भएको नै होला भन्ने हामी आशा गर्छौँ। त्यसै कारणले गर्दा त्यो तपाईँको प्रश्न चाहिँ जनगणनाको कुरा हो। त्यो जनगणनासँग सम्बन्धित कुरा चाहिँ एक्ज्याक्टली उहाँहरूसँग नै भएको तथ्याङ्कहरू बुझ्दा राम्रो होला। किनभने मैले भनौँ न एप्रोक्सिमेटली भन्नुभन्दा मोस्टली प्रभुमा आएको चाहिँ मैले बुझेको छु। हजुर, एकदम खुसी लाग्यो यो तपाईँहरूको कुरा सुन्दै गर्दाखेरि। किनभने तपाईँले हेर्नुभयो भने रेड इन्डियनहरू जो अमेरिकाका मौलिक बासिन्दाहरू थिए, उनीहरू पनि एक प्रकारको प्रकृति पूजकै थिए। बढी मन्त्रतन्त्रमा उनीहरू विश्वास गर्थे। तर त्यहाँ एकचोटि कलम्बसले त्यहाँ चाहिँ क्रिस्टोफर कलम्बस गाडेपछि त्यहाँ चाहिँ केही परिवर्तन आउन थाल्यो। किनभने त्यहाँ धेरै मारकाट हुन्थ्यो, धेरै अशान्तिको कुराहरू थियो, धेरै अनैतिक कामहरू हुन्थ्यो। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने अरू देशहरूमा पनि तपाईँको इन्डियाकै विभिन्न यी वेस्ट साइडतिरका व्यक्तिहरू जो चाहिँ हेड हन्टर्सहरू भनिन्थ्यो, उनीहरू चाहिँ अर्काको शिर काट्ने, तपाईँको एकअर्कासँग झैँ झगडा गर्ने, धेरै अलिकति अमानवीय प्रकारको समाजमा गएर समुदायमा गएर क्रिस्चियनहरूले निरन्तर कामहरू गरिरहेका छन्। र त्यस्तो समुदायलाई परिवर्तन गरेर देखाएको पनि छ। र परिवर्तन नभएको अवस्थामा त्यो ठाउँलाई परिवर्तन गरेको देखाएका छौँ हामीले। अब यहाँ चाहिँ के देखिन्छ भने त्यो ठाउँ परिवर्तन नभयो भने व्यक्तिहरू परिवर्तन भइरहेका छन्। तर अलिकति कहाँ भने खस्किरहेको छ भन्दाखेरि चाहिँ ठाउँ परिवर्तन हुन सकेको छ। जस्तो अघि तपाईँले भन्नुभयो त्यहाँ रोड पुगेको छैन राम्रोसँग, त्यहाँ चाहिँ विद्युत पुगेको छैन, विकासको काम राम्रोसँग हुन सकेको छैन। अहिले पनि उनीहरू खुला आकाशमा सङ्गति गरिरहेका छन्। कतिजना अहिले पनि कोही चाहिँ आकल झुकल चाहिँ ओढारमा बसिरहेका छन् भन्ने कुरा तपाईँले निकाल्नु भयो। यो हुँदै गर्दाखेरि कस्ता खालका प्रथाहरू अहिले पनि उनीहरू छोड्न सकेका छैनन् के, त्यो अलिक हामीलाई बताउनुहोस् न। किन परिवर्तन त धेरै ढिलो आउँछ, एकदम चाँडो त आउँदैन नि त रूपान्तरण त, होइन? कस्ता कस्ता खालका त्यस्तो एकदमै गहिरो प्रथाहरू छन्, अभ्यासहरू छन् जुनमा चाहिँ साँच्चै नै परिवर्तन आउँछ जस्तो लाग्छ उनीहरूको बिचमा? यो विकासको कुरालाई जोड्दाखेरि म त्यताबाट जाउँ। पहिले विकास किन भएन भन्ने कुरालाई अलिकति रिसर्च गर्ने भने यो पछाडि नै परेको कम्युनिटीहरू हो, यिनीहरूलाई किन तुरन्त विकास दिनु परेर भन्ने खालको मानसिकता चाहिँ भएको होला जस्तो लाग्यो मलाई। यो राज्य संयन्त्र चलाउने व्यक्तिहरू जस्तै वडा जिल्ला विभिन्न ठाउँमा छ नि, त्यहाँकाहरूलाई तुरुन्तै सबै कुरा विकास दियो भने त बाटो भइहाल्यो भन्ने खालको राजनीतिकरण पनि भएर हो कि त्यहाँसम्म अहिले राम्रो रोड नपुग्नु, त्यहाँ माथि होइन राम्रो विद्युत नपुग्नु, योजना त अलरेडी परिसक्यो भन्ने कुरा सुनेको वर्षौँ अगाडि। तर नपुग्नुको पछाडि चाहिँ त्यहाँनिरका मानिसहरूमा अलिकति स्टिल के भन्नु, अब विद्युत नपुगेपछि कतिवटा कुराहरू पछि पर्छ, उद्योग धन्दा कल कारखाना चल्दैन, टुकी बत्ती बालेर अहिले पनि पढ्नुपर्ने अवस्था रहेछ। किन नसक्नेहरूले सोलर राखेर एउटा मोबाइल चार्ज गर्नलाई 3 घन्टा तल धरेर अनि चार्ज गरेर लानुपर्ने अवस्था। त्यो गाउँमा जाँदा हाम्रो मोबाइलहरू अफ भएपछि हामी चुपचाप 1-2 दिनसम्म सम्पर्कविहीनै पनि भएको इतिहास हो नि त, त्यो कथा होइन नि त, इतिहास छ भनेपछि
विकासको लागि सरकारको निकायहरूले त्यहाँ ध्यान दिनुपर्छ। एक्ज्याक्टली त्यसमा दुई मत छैन। अनि प्रथाको कुरा आयो नि, के प्रथा भन्ने कुरा तपाईँले गर्दै गर्दा अब कुनै समयमा त्यो ठाउँमा भनिहाल्यो नि, त्यहाँका मानिसहरूले रक्सी जाँड चाहिँ जसरी पनि खाएर मातेर समय बर्बाद गरेर गर्ने त्यो एक प्रकारको मान्छेको हेबिचुअल प्रथाहरू चाहिँ बिस्तारै बिस्तारै त्यो पनि उन्मुक्ति हुँदैछ। त्यो पुरानो समयमा त्यो प्रथाले पनि गर्दा रोकेको क्या। अब त्यहाँका मान्छेले के विकास छ होइन, जाँड रक्सी खाने। अब भनौँ न अर्को इतिहास भन्ने हो भने त 2टा 3टा 5वटासम्म बिहा गरेर बस्ने ख्रिसको सुसमाचार नपाउँदा। कथा त्यस्तो पनि रहेछ नि त। एकजना हजुरबाउको हजुरबुवा जुजुबाउको होला, अहिले उहाँको सन्तान नै 70 75 80 घर एउटै गाउँमा भनेपछि त्यस्तो पनि रहेछ प्रथामा। सक्यो भने चाहिँ 5-7वटै बिहा गरेर पनि राख्न सक्ने। अब चाहिँ त्यो प्रथाहरू हट्दैछ। जाँड रक्सी खाने भनौँ न लतमा डुब्ने प्रथाहरू पनि हट्दैछ। त्यही 2वटा 3वटा कतिको कुराहरू। अनि फेरि ज्ञान नभएपछि कोसँग गएर बोल्ने? राज्यले त जसले बोल्छ, जसले गएर ढुङ्गामुढा गर्छ, जसले चाहिँ खबरदारी गर्छ, तिनीहरूकै लागि विकास गरिदिने त हो रहेछ जस्तो चाहिँ लाग्यो मलाई। त्यहाँकाहरू बिचरा भरै बिहान खाएर बेलुका खाना गाह्रो हुने। अहिले गिठा भ्यागुर खोज्न गयो अनि एउटा घटना मैले सुनेको उहाँहरूकै मुखबाट, अहिले नाम भन्दिनँ किन नाम भन्यो भने असर पर्न सक्छ। एकजना मित्रले के भन्नुभयो भने उहाँको मिसेस र आमा चाहिँ छोराछोरी नातानातिनी छोडेर गाउँबाट जङ्गलतिर गिठा खोज्नु भ्याकुर खोज्नु जानुभयो। अनि त्यो लिएर आएर पकाएर दिनुपर्ने नानीहरू पर्खिराखेको, तर उहाँले गिठा भ्यागुरै जङ्गलमा पाउनु भएन। अलि अगाडिको कुरा यो, आज भोलिको चाहिँ होइन, दशक अगाडितिरको कुरा। अनि सिमलको रुखको जरा या के हो, एउटा कुनै पनि रुखको जरा, सिमल नै हुनुपर्छ। सिमल जरा खनेर अनि भोकको कारणले गर्दा त्यो सुप जस्तो के खानुभएछ, त्यो उखु खा जस्तो खानुभएछ, मात लागेर ढङ्ग लड्नु भएछ 2-4 घन्टा। यता बच्चाहरू भोगेको अवस्थामा अब आमा र हजुरआमाले केही लिएर खाना देला भन्ने अवस्थामा बसेको छ भने यता मान्छे के भयो, बेहोस भइदियो। मतलब के भयो, त्यो नसा लाग्यो होला नि त, भोकै अब त्यो जरा खाइदियो होइन, अर्ग्यानिक त्यो के को फेरि खानु हुने जरा थियो कि नहुने थियो, मात लाग्यो। त्यस्तो त्यस्तो इतिहास बोकेर आएको चेपाङ बस्तीको कथाहरू सुन्दा दुःख एकदम लाग्छ। त्यही भएर म त्यो कथा होइन, त्यो इतिहास रहेछ। हेर्नु अब प्रथा भन्ने के भने अब त्यस्तो मान्छेहरू कहाँ अब विकासको लागि गएर बोल्न सक्छ त। अहिले खानालाई भरै छैन, अब भनौँ न अब आवाज उठाउन जान पनि त समय लाग्छ, टाइम हुनु पर्यो। अनि अब 1-2जनाले बोलेको नसुनेको होला राज्यले जस्तो नि लाग्छ घरिघरि। त्यही कारणले उहाँहरूसँग एउटा आवाज लिएर आउनु न, हामी पनि जान्छौँ तपाईँको पक्षमा बोलिदिनको लागि। हामी पनि वी आर रेडी भनेका छौँ। अस्ति फोन त मलाई गरेको थियो एकजना सभापतिज्यूले, हामीले यहाँ मिलाउँदैछौँ, यहाँ विद्युत यहाँबाट मिलेन भने डाइरेक्ट उहाँ आएर हामी तपाईँको साथ चाहिन्छ, मन्त्रालयमा जाने कि अब भनौँ खुलमान सरको अफिसमा गएर चाहिँ त्यहाँको यथार्थ घटना राख्ने कि भन्ने कुरा पनि गर्नुभएको छ। आउनुहोस् तपाईँहरूले त्यो म्यान्डेट लिएर मुद्दा लिएर आइसकेपछि हामी जाउँला पनि भनेका छौँ। हामीले एउटा इन्स्ट्रक्सन, एउटा राम्रो सल्लाह चाहिँ दिनुपर्छ त्यो पुस्तालाई भन्ने लागेको छ। अनि त्यो कथा सुन्दाखेरि सुरुमा त मलाई यस्तो फिलिङ आयो तपाईँको, त्यस्तो हो र अहिले पनि गिठा भ्यागुर खानु नपाएर, मतलब गिठा भ्यागुर खोज्न जाँदा त्यो पनि नपाउने अवस्था भनेपछि अरू कुराको त के सपना देख्ला त बिचरा। त्यही गिठा खाने, खनी खोसेर होइन, आफूसँग अलिकति जग्गा जमिन के छ रेखो पाखोमा, त्यो सधैँ 1 वर्षलाई नपुग्ने भएर त त्यस्तो भएको। त्यही भएर त अलिकति अब बिस्तारै बिस्तारै केही गर्नुपर्छ। अलिकति सानो कुराको हामीले ज्ञान दियौँ भने ठुलो कुरा हुनसक्छ। मैले त्यो यङ फार्म गर्लको उदाहरण चाहिँ मैले यहाँ मात्रै होइन उहाँ पनि दिएको छु क्या। सानो कुरालाई वृद्धि गर्दै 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 भोलि ठुलो हुन्छ। कोरिया भोगभोगैरहँदा उद्योग सुरुवात गरेको हो। मलाई त्यो कोरियाको कथा र त्यहाँको कथामा केही फरक देख्दैन। कोरियन आफैले पनि भन्थ्यो, हामी पहिलो त्यो आजभन्दा 50 वर्ष अगाडि हाम्रो दयनीय अवस्था थियो भनेर उहाँले प्रचार गर्दा रहनु। तर परमेश्वरले उहाँलाई समृद्धि दिनुभयो, किन भन्दा परमेश्वरको वचनमाथि विश्वास गरेर त्यही अनुसार काम गरेर अब चेपाङहरू उठ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अर्थतन्त्रमा उठ्नुपर्छ, शारीरिक रूपमा उठ्नुपर्छ, बौद्धिक लेभलमा उठ्नुपर्छ, राजनीतिक लेभलमा पनि अब गएर निकाय सम्बन्धित निकायमा गएर आवाज बुलन्द तरिकाले उठाउनुपर्छ। अनि आत्मा बज्दै गर्दा अर्थतन्त्रमा समृद्ध भयो भने के चेपाङ चाहिँ यो देशको नागरिक होइन? हामी पनि उहाँहरूको पक्षमा बोलिदिन सक्छौँ। अनि त्यो प्रकारको अभिप्रेरणा मोटिभेसन हामीले दिइसकेका छौँ। खाली आकाशमुनि सेवा गर्दै गरेको व्यक्तित्वहरूलाई पनि विभिन्न ठाउँबाट छानाहरू जुटिसकेको छ। अब
बिस्तारै बिस्तारै वालहरू जुट्छ अनि प्रभुका मानिसहरूमा दिल हुन्छ, हृदय छ सब अवश्य नै। प्रभुको मानिसले मात्रै होइन, प्रभुलाई चिन्न बाँकी रहेका पुस्ता पिँढीले पनि त्यो ह्युमेनिटेरियन भन्छ नि, मानवीय सहायता त जसले नि गर्न सक्छ। तपाईँको यो हाम्रो चर्च टिभीद्वारा कोही व्यक्ति सुनेर ओतप्रोत भयो त्यस्तो व्यक्तित्वलाई सहायता गरौँ भन्यो भने पनि तपाईँको थ्रुद्वारा मोस्ट वेलकम छ भन्न हामी पनि सक्छौँ। किनभने जहाँ आवश्यक छ त्यहाँ सहायता गर्नुपर्छ, तर जहाँ छैन त्यहाँ कथा बनाएर चाहिँ हुँदैन भन्ने मान्यता हो। अनि धेरै ठाउँमा, सबै ठाउँमा एउटै कथा होइन होला, कतिवटा ठाउँमा चाहिँ अब मिसलिड पनि भएको होला जस्तो नि लाग्छ। कता कता कथा सुनिन्छ, मान्छे हो, मान्छे अभावले गर्दाखेरि कथा तलमाथि होला, तर प्रस्ताव गऱ्यो भने फेरि रिपेन्ट गर्नलाई मौका छ भनेर परमेश्वरको वचनले भन्छ। म कसैको न्यायिक तरिकाले वचन त बोल्न चाहन्न, तर कोही कोही बेला करेक्सन चाहिँ हुनुपर्छ है। न्याय भन्दा पनि करेक्सन गर्नुपर्छ। कोही कोहीले गल्ती गऱ्यो भन्दा पनि सबैलाई त्यो गल्तीको दोष पनि दिनुहुन्न। यो मैले चेपाङ समुदायमै केन्द्रित भएर भनेको। हुन त मानिस जाति हो, मानिस जाति संसार मैले 12 अर्ब के अरे 12,000 भन्दा बढी जातिहरू छन् संसारमा भनिन्छ। 7 अर्ब 70 करोडभन्दा बढी माथिको जातिहरू छ संसारमा। मानिस जातिको कथामा हेर्ने हो भने आदम र हव्वाकै पालदेखि गलत ट्र्याकमा हिँडेका मानिसहरू हुन्। अनि तर परमेश्वरले फेरि पनि सही ट्र्याकमा बार बार लगाउन चाहनुभयो। आफ्नो पुत्र पठाएर क्रुसमा बलिदान चढाएर त्यो ईश्वरीय प्रेम चाहिँ क्रसमा प्रकट गर्नुभयो। त्यसै कारणले क्रुसको कथा चाहिँ अहिले ती मानिसहरूको हृदय मन मस्तिष्कमा गाडिँदैछ कि क्रुसको कथाले मात्रै संसारलाई बदल्न सक्छ। अङ्ग्रेजीमा भनिन्छ द स्टोरी अफ द क्रस इज ग्रेटेस्ट इभेन्ट इन द होल ह्युमन हिस्ट्री। फेरि भन्न चाहन्छु, द स्टोरी अफ द क्रस इज द ग्रेटेस्ट इभेन्ट इन द होल ह्युमन हिस्ट्री। सारा मानव जातिमा नै भएको सबैभन्दा महान घटना आदिदेखि अहिलेसम्म भएको घटनामा चाहिँ क्रुसको कथा हो। यो क्रुसको कथाले मात्रै इतिहास बदल्न सक्छ, क्रुसको कथाले मात्रै मान्छेलाई पोजिटिभ तर्फ लान सक्छ। अनि क्रुस चाहिँ यो कथा लिएर आएछ। सिधै क्रुसलाई हेर्ने भने नि भर्टिकल र होराइजेन्टल, स्वर्गीय ईश्वरसँगको प्रेम र एकअर्काको बिचको प्रेम। आज हो यही कुराहरू नभएर कतिवटा प्रथामा चाहिँ मानिसहरू एकअर्कालाई माथि उठ्न नदिएर सेल्फ गेनको कारणले गर्दा, सेल्फिसनेसको कारणले गर्दा चेपाङ जातिलाई पनि उठ्न कसैले नदिएको हो कि जस्तो भान हुन्छ। तर कसैलाई दोष चाहिँ नलगाइहालौँ, दोष लाउनु हुन्न भनेछ। तर यसो कथा स्टोरी ब्याकग्राउन्ड हेर्दाखेरि किन उठ्न दिएन त? के त्यो जातिलाई अहिले पनि विद्युत पुग्नु हुँदैन भन्ने मान्यता हो र? राज्यको त्यस्तो संयन्त्र हो र? यदि छ भने हामीलाई सुन्दै र देख्दै गर्नुहुने व्यक्तित्वले यो कुरा बुझ्नुपर्छ। उहाँहरू पनि नेपालको एउटा जाति हो, नेपालको नागरिक हो। अर्को कुरा, जति अरू जातित्वहरूको अधिकार छ त्यो चेपाङ जातिकोहरूको पनि अधिकार हुनुपर्छ। त्यसै कारणले अलिकति आवेगमा बोल्यो भने मलाई माफ गर्नुहोस्। त्यो जातिप्रति हामी सबै मिलेर केही गर्नुपर्छ यो पुस्तामा, ताकि त्यो जातिहरू माथि उठ्यो भने एउटा गवाही बनोस्। जसरी सन्त बहादुर एकजना मात्रै होइन, सन्त बहादुरजीले पनि यो सुन्दै हुनुहुन्छ भने आफ्नो जातिको लागि उहाँले पनि गर्नुपर्छ। राज्यको एउटा कुनै निकायमा रहेर राज्य मन्त्री जस्तो अहदामा पुगेर आसीन हुँदै गर्दा आफ्नो जातिको पक्षमा बोल्ने मात्रै होइन, गर्ने पनि गर्नु पनि पर्छ भन्ने हाम्रो एउटा हृदय हो। जस्तो तपाईँले त्यो भन्दै गर्दाखेरि एकदमै रोचक कुरा लाग्यो। जस्तो तपाईँले भन्नुभयो कि हामीले चेपाङ जातिलाई प्रेम गर्नुपर्छ, त्यस्तो आदिम समाजमा रहिरहेका व्यक्तित्वहरूलाई हामीले सभ्यतामा ल्याउनुपर्छ भन्ने कुरा तपाईँले सार्नु भयो र त्यो काम तपाईँहरूले एउटा क्रिस्चियन भएको नाताले गरि पनि रहनु भएको छ र धेरैजना क्रिस्चियनहरूले गरिरहेका छन्, देश विदेशमा रहेका सबैजनाले यसमा चाहिँ एक मनको भएर लागेका छन्। अलिकति हामी के जान्न चाहन्छौँ भने जस्तो म एउटा अहिले पनि चेपाङ बस्तीमा कहिले पनि गएको छैन होइन, कतिजना क्रिस्चियनहरू गएकै छैनन्, बुझेको छैन, त्यो समाजलाई देखेको छैन। त्यहाँ जाँदाखेरि हामीले के कुरामा होस पुर्याउनु पर्छ? किनभने तपाईँले भन्नुभयो त विकासको केही पनि छैन, विद्युतीय पनि छैन, निकै सङ्घर्ष गर्नुपर्छ। तर तपाईँ त अब कहिले त 3 दिनभन्दा बढी बस्नुहुन्छ कहिलेकाहीँ तपाईँहरू त होइन, त्यहाँ एडजस्ट गर्नुहुन्छ। त्यो सबै गर्नको लागि चाहिँ 3-4 दिनसम्म बस्नको लागि, 1 हप्ता 2 हप्तासम्म बस्नको लागि चाहिँ कतिको तयार हुनुपर्छ र स्रोत साधनहरू के हामीले त्यहाँ जुटाउनु पर्ने हुन्छ आफ्नो लागि र अरूहरूको लागि, त्यहाँ स्थानीय चेपाङ बासिन्दाहरूको लागि? विशेष गरी हामीले स्रोत साधन त अब केही अर्थतन्त्र लिएर गयो भने किन्न त पाउँछ, बजार तलमाथि छँदैछ होइन। जस अलिकति टाढा नजिक भयो भने बजार चितवनबाट अलिकति माथि गएपछि एउटा बजार भेट्छौँ, मैले एक्ज्याक्टली नाम बिर्सेँ। त्यहाँबाट माथि उकालो चढ्नुपर्छ, हिँडेर जाने भने 2-3 घन्टा माथि पुग्ने। तर बाइकहरूमा अटो पनि जाने बाटोहरू अहिले त बन्दै गरेको अवस्था रहेछ। सुरुमा जाँदाखेरि एकजना मित्रले, अब मैले नामै भन्यो भने गजबहादुर भन्ने एकजना मित्रले चाहिँ हामीलाई
आफ्नो बाइकमा लिएर जानुभयो। तर खुसीको कुरो उहाँ बाइक राइडरमा नेपालको टप होला जस्तो लाग्यो। 3 फुट पनि बाटो छैन, जबकि बाटो थियो, पहिरो गएछ अनि अलिकति मात्रै ट्र्याक यति खोलेको, तल अलिकति हामी मिस त्यहाँबाट भयो भने कति चौटामा परिणत हुने नै थाहा छैन। त्यस्तो बाटो 3 जना झोलासहित उहाँले लिएर जानुभयो। यसको मतलब सुरुमा हामीलाई एकदमै डेन्जर, एकदम एडभेन्चर फिल भयो, तर उहाँले हामीलाई सुरक्षित अवतरण गर्नुभयो, खुसी लाग्यो। अनि त्यसपछि वरिपरिको वातावरण हेर्दा बत्ती छैन, मोबाइल चार्ज अब भएको सिद्धिएपछि त्यहाँ बसुन्जेली बत्ती चार्ज कि त तल बजारतिर झर्नु पऱ्यो, तल 1-1.5 घन्टा तल है, होइन भने त्यहाँ अब के लिएर जानु पऱ्यो, लाइट लिएर जानु पऱ्यो, चार्जरहरू अलिक के अरे बोकेर जानु पऱ्यो, चार्ज गर्ने पावर ब्याङ्कहरू भए, आफ्नो के भन्छ स्लिपिङ ब्यागहरू राम्रो। तर हामीलाई दुःख सुख उहाँले सुत्न बेड बिस्ताराको चाहिँ व्यवस्थै गर्नुभयो। त्यहाँ बसेर अर्ग्यानिक ढिँडोहरू, त्यहाँको लोकल सुपहरू, कुखुराको सुपहरू, भाले काटेर पनि हामीलाई जे होस् उहाँले सेवा सत्कारमा चाहिँ, अतिथि सत्कारमा चाहिँ भएर नभएर पनि जुटाएर गर्नुभयो। अनि यो एउटा खुसीको कुरो, प्रेम चाहिँ एकदमै अनुभूति भयो क्या। चाहे मान्छेमा प्रशस्त भएर पनि त्यो मन हुन्छ नि, मन। अब तपाईँले सोध्नुभएको प्रश्न त्यही हो नि, के तयारी गरेर जानुपर्छ भन्ने कुरामा मैले जोड्न खोजेको। पावर ब्याङ्कहरू लिएर जाँदा राम्रो, लाइटहरू बोकेर जाँदा राम्रो, 1-2 दिन अलिक बढी बस्दा, होइन भने त्यहाँ बसेर खानको लागि चाहिँ हामी आउँदैछौँ भन्ने कुरा हामीले जानकारी दियो भने उहाँले म्यानेज गर्नुहुन्छ। हामीले गर्नुपर्ने कुरा चाहिँ अलिकति केही भेटी स्वरूप होइन 2-4 हजार गोजीमा बोकेर गयो भने आपत चाहिँ हुँदैन। हजुर, यो अब अन्तिम प्रश्न गरौँ। के कारणले गर्दाखेरि चाहिँ होइन अब एकदम यो भइरहेको छ, जस्तो चेपाङ बस्तीहरू चाहिँ एकदमै सकारात्मक छन् इसाईहरूप्रति, यो सकारात्मक हुनुको पछाडि के छ? अनि त्यसपछि यति आध्यात्मिक रूपमा उनीहरूले आफ्नो जीवन रूपान्तरण गरिरहेका छन्, प्रभुलाई चिनिरहेका छन्, यसको मुख्य कारण के हुनसक्छ? प्रभुलाई चिन्नु भनेको त अब चेपाङको लागि मात्रै मुख्य कारण होइन, सारा संसारमा भएको हरेक जाति, भाषा, धर्म, संस्कृतिका कुल घरानाका मानिसहरूलाई प्रभुले आह्वान गर्नुहुन्छ। पहिलो कुरो त उहाँले प्रेम गर्नुहुन्छ, स्वर्गीय प्रेम। प्रेमकै कारणले गर्दा आज सबैलाई समानताको व्यवहार गरिन्छ। हामी ख्रिस्टका मानिसहरूले जात जातित्वको कुरालाई पनि, प्रथालाई पनि हामी मान्दैनौँ नि त। अनि तिमी तल्लो जातको हो, तिमी गरिब घरानाको हो भनेर पनि भने समानताको कुरा छ त्यहाँ। समानताको कारणले पनि ख्रिस्टमा मानिसहरू आउनलाई, ख्रिस्टको प्रेममा एकले अर्कालाई प्रेम प्रकट गरेको कारणले पनि मानिसहरू आतुर छन् नि त। मलाई पनि कसैले रेकगनाइज गरोस्, हामी पनि मानव हो भन्ने कुराको पहिचान अरूको बिचमा पुग्ने भएपछि पक्कै पनि मण्डली आउँदा मण्डलीको प्रेम, ईश्वरीय प्रेम, मैले क्रुसको कथा भने प्रेमको कथा हो। परमेश्वर सबैभन्दा माथि, त्यसपछि हामी मानव। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो एउना 3को 16 अनुसार। जसले उहाँमाथि विश्वास गर्छ तिनीहरू कोही नाश हुने छैन। अनि परमेश्वरले पनि हामीलाई प्रेम गर्ने आह्वान गर्नुभयो। तिमीले सारा हृदय, सारा शक्ति, सारा समझले प्रेम गर। मत्ती 22:37-38 अनि 39 चाहिँ एकले अर्कालाई प्रेम गर। अनि यो प्रेम, ईश्वरीय प्रेम, एक अर्काको बीचको प्रेम नभएर पनि एकले अर्कालाई सहायता गर्नुपर्छ भन्ने वचन त सुनिसक्यो नि। अनि प्रभुको वचनको अनुसरण गर्ने व्यक्तिहरूले एकले अर्कालाई कमसेकम उत्साह दिएको छ। त्यसै कारणले पनि त्यो पुरानो प्रथाहरू बिस्तारै बिस्तारै छोड्दै अब ज्योतितिर आएको छ। अर्को अर्थमा भन्यो भने यसले भन्नुभयो म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँड्ने छैन। अनि पछिल्लो समयमा 3 वर्ष पछाडि तिमी नै संसारको ज्योति हो, तिमीहरू नै भनेर यसुले भन्नुभयो नि। सुरुमै तिमी संसारको ज्योति भने कसैलाई पनि भन्नु भने यसुले चेलाहरूलाई पनि मौका आऊ, बस, सिक, जाऊ। अनि मैले जे गरेँ अरूलाई पनि बताइदियो। हुँदा अन्तमा मात्रै आएर एउना 8:12 चाहिँ सुरुमा चेलाहरूलाई भन्नुभयो म संसारको ज्योति हुँ, मलाई पछ्याऊ, तिमीहरू अन्धकारमा हिँड्ने छैन। हो, यही पुरा हुँदैछ अहिले। एउना 8:12 त्यहाँ पुरा हुँदैछ। अब एक न एक दिन फेरि प्रभुका मानिसहरूद्वारा त्यहाँबाट मिसनरी पठाउने मान्छेहरू पनि निस्किन्छ। अनि अब तिमीहरू संसारमा गएर ज्योति बनेर काम गर। यसुले त्यही भन्नुभएको हो। मलाई जहाँसम्म लाग्छ त्यहाँ पनि अब ज्योति बन्ने मानिसहरू निस्किँदैछन्। हिजो अन्धकारको दासत्वमा रहँदा धेरै कुराहरू गाह्रो थियो। अब बिस्तारै अन्धकारको दासत्वबाट ज्योतितर्फ आउँदै गर्दा ट्रान्जिट पोइन्टमा अप्स एन्ड डाउन त हुन्छ। अनि त्यही अघि तपाईँले विकासकै कुरा फेरि जोड्दै गर्नुपर्ने भयो भने चाहिँ
त्यहाँका इसाईहरू अब गवाई त भइहाल्छ नि सरकारी निकायदेखि लिएर चाहिँ। अब त्यहाँ चाहिँ चेपाङहरू अब इसाई पुरै भयो भनेपछि अब विकासमा पनि कमसेकम इसाईहरूले नै आएर गरिदियोस् भनेर पर्खेको हो कि त्यो चाहिँ थाहा भएन। हजुर, त्यो चाहिँ थाहा भएन। तर मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ हाम्रा इसाई घरानाका सबै दाजुभाइ दिदीबहिनी विशेष गरी ख्रिस्टका अनुयायीहरू, ख्रिस्टका सच्चा चेलाहरू चेलीहरूले चाहिँ त्यो यो पुस्तामा रहेको चेपाङहरूलाई धेरै प्रेम गरिरहेछ, अझै गर्नुपर्छ। 84 व्यञ्जन अगाडि राखेर लङ्गडो बनाएर प्रेम होइन, उनीहरूलाई समृद्धिताको एउटा अभियान दिएर सँगसँगै काम गर्ने, परिश्रम गर्ने, मेहनत गर्ने व्यक्तिलाई प्रभुले होइन मेहनत गरेर प्रभुले आशिष दिनुहुन्छ। व्यवस्था 28को 1 देखि 13सम्म 14सम्मको आशिष, त्यो कुराहरू चाहिँ अब त्यहाँ पुरा हुनुपर्छ। पावलले पनि दोस्रो थेसलोनिकी 3को 10तिर यदि काम नगर्ने हो भने नखाऊ भन्नुभयो। अनि उनीहरूलाई हामी काम गर्न सिकाउनुपर्छ, स्वावलम्बी बन्न सिकाउनुपर्छ। मेहनत र परिश्रममा परमेश्वरले आशिष दिनुहुन्छ। गरी खाने हुनुपर्छ, मागी खाने होइन भन्ने हाम्रो अभिप्रेरणा छ। अनि यो अभिप्रेरणामा उहाँहरू एकदम अभिप्रेरित हुनुहुन्छ। चाँडोभन्दा चाँडो त्यहाँ बत्ती पुग्नुपर्छ र हामीले एकपछि अर्को त्यहाँ उद्योग स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हजुर, तपाईँले के भन्छन् त त्यो चेपाङहरू जसको जीवन परिवर्तन भएको छ होइन, जसको लागि चाहिँ तपाईँले चाहिँ विद्युत आउनुपर्छ भनेर पहल पनि गर्न प्रयास गरिरहनु भएको छ, त्यहाँ विकास ल्याउन पनि तपाईँहरूले धेरै प्रयास गरिरहनु भएको, शिक्षा दिइरहनु भएको छ, सशक्तिकरणको कार्यक्रम चलाइरहनु भएको छ, तालिम दिइरहनु भएको छ। खुला आकाशमा नभएर अहिले तपाईँको चाहिँ चर्चै तपाईँहरूले तयार पार्दैन हुन्छ, बिल्डिङहरू नै तपाईँहरूले तयार पार्दैन। कतिजनालाई अरू इसाईहरूले पनि घरहरू निर्माण गरेको घटनाहरू छन् होइन। अब यहाँ अरू कतिजनाको घर छैन, तर अहिले कुनै कुनै चेपाङहरूलाई चाहिँ साथीहरूलाई चाहिँ कुनै इसाईहरूले घर बनाइदिनु त ठुलो कुरा हो नि त। एकदम आशिष। के भन्छन् त हजुरहरूलाई त्यो सबै कुरा गर्दाखेरि धन्यवादी छन् कि अथवा उनीहरूको मागहरू छन् कि के छ त, निडहरू के छ अथवा त्यस्तो विचाराहरूले डिमान्ड गरेको कुराहरू त लागेन। तर उहाँहरूको अवस्था हेर्दाखेरि अब घर बनाउनेले घर बनाइदिए पनि ग्रेट, गाडी किन्दिनेले गाडी किन्दा पनि ग्रेट। त्यो समुदायमाथि हुन्छ शिक्षा स्वास्थ्यमा दिने सहायता जसले जसले दिन्छ उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ। र उहाँहरू अधन्यवादी चाहिँ छैन, धन्यवादी नै छन्। र विगत दिनहरूमा विभिन्न अभियान चलाएर विभिन्न ठाउँहरूमा मण्डलीहरू त बनिसकेको छ, तर केही केही पार्टहरू अझै बाँकी छ। त्यो म गएको नान्दार र फाप्राङको इलाका चाहिँ अब बन्ने अभियानमा निस्किसकेको छ। विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वले सहायता गर्दै गरेको पनि हामीले सुनिरहेका छौँ। र हामीले चाहिँ उहाँहरूबाट पाएको एक्सपेक्टेसन चाहिँ डिमान्डभन्दा पनि हामीहरू जाँदाखेरि एकदमै छुट्टै अनुभूति उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले चाहिँ अवश्य नै हामीलाई केही न केही कुरामा सुसज्जित गराउनुहुन्छ। हामीले पहिलो कुरा त प्रशस्तै घरगाडी बङ्गला जोडिन्छ। ख्रिस्टका अनुयायीहरू, ख्रिस्टका मानिसहरू शारीरिक प्रोस्पेरिटी भन्दा पनि आत्मिक रूपमा मान्छेलाई इन्लाइटन गराउने हाम्रो अभियान। अनि वचनअनुसार उहाँहरू जब निर्माण हुन्छ परमेश्वरले बाटोहरू प्रशस्तै खोल्नुहुन्छ र हामीले निकाय जुन जुन निकायमा गएर गर्नुपर्छ त्यो चाहिँ हामी सँगै मिलेर गरौँ। जस्तै अघि पनि मैले भने नि त्यही कुरा, हामी चाहिँ मान्छेलाई प्रशस्तै खानेकुरा दिएर लाउने कुरा दिएर मान्छेलाई लङ्गडो बनाउनु हुन्न, बरु त्यही भएको स्रोत साधनलाई कसरी प्रयोग गर्ने, भूमिलाई कसरी मल्टिपर्पजमा प्रयोग गर्ने। अब त्यहाँ विद्युत हुने बित्तिकै विभिन्न प्रकारको उद्योगहरू त्यहाँ चल्छ नि। त्यहाँ उत्पादन भएको वस्तु त चितवनको मार्केटमा नारायणघाट हुँदै हेटौँडा हुँदै काठमाडौँ पोखरा टाढा छैन। त्यहाँ जति पनि भनौँ न भोलिको दिनमा बाख्रा पालन गर्नेमा अभियान हामीले चलाइरहेका छौँ। विभिन्न ठाउँमा निकायमा ल जसले जे जे सक्छ त्यहाँ सहायता गरौँ, बाख्रा पाल्न दिएर अनि त्यो आएको फेरि प्रफिटबाट अर्कोलाई सहायता गरेर अर्को हुँदै त्यस्तो अभियान पनि चलिसकेको छ। अब हामीले त्यो इन्क्युबेटर लगेर कुखुराको चल्लाहरू, टर्की भट्टाइका कुराहरू, कालिज त्यो पालन गर्न एकदम मिल्ने ठाउँहरू छ। त्यो हुनको लागि चाहिँ विद्युतै जरुरी छ। त्यस कारण विद्युत अब हुनैपर्छ पहिले, त्यो हाम्रो मान्यता हो। भने उहाँहरूको एक्सपेक्टेसनमा चाहिँ यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेको छैन। हजुरहरू आइदिनु भयो त्यही धन्यवाद भन्छ। अब हजुरहरूले हेर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, माथिबाट प्रभु काम गर्नु, त्यो विश्वास छ क्या उहाँलाई। जे होस् इसाईहरूको प्रार्थना लागिरहेको छ उहाँहरूको लागि, प्रार्थनाको सुनवाई भएको छ प्रभुबाट। अन्तमा तपाईँ के भनेर चाहिँ हामीलाई चाहिँ आग्रह गर्न चाहनुहुन्छ, जनताहरूलाई के भन्न चाहन्छ समुदाय बारेमा, तपाईँको कामको बारेमा के भनेर अन्त गर्न चाहनुहुन्छ हजुरले? विशेष गरी चर्च टिभी हेर्दै गर्नुहुने, देख्दै गर्नुहुने, सुन्दै गर्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, सेवक सेविकाहरू, धर्मगुरुहरू, गुरुआमाहरू, जसले जसले हेर्नुहुन्छ, देख्नुहुन्छ, सुन्नुहुन्छ, विद्वानहरू, विदुषीहरू, राजनीतिक लेभलका व्यक्तित्वहरू,
देशमा रहनेहरू विदेशमा रहनेहरू संसारको कुनै पनि कुनामा तपाईँ हुनुहुन्छ, चेपाङ बस्तीको लागि एउटा हृदयका साथ जसले काम गरिरहनु भएको छ उहाँलाई कुनै न कुनै एङ्गलबाट इथिकल हुन्छ होइन, बोलेर हुन्छ होइन हो। हामीले पनि 2-4 पैसा जुटाएर त्यो समुदायलाई अब खाने लाउने कुरामा त धेरै व्यक्तित्वले सहायता गरेको इतिहास सुनिसकेका छौँ। अब उद्योग धन्दा कल कारखानातिर मान्छेलाई डोर्याउनुपर्छ भन्ने हाम्रो अभियान भएकोले यो अभियानमा पनि तपाईँहरूलाई सरिक हुन मन वचन अथवा भनौँ न मन वचन कर्म त भन्छ नि होइन, मन मस्तिष्कबाट दिल दिमागबाट समझबाट आत्मा प्राणबाट जे गर्न सकिन्छ प्रार्थनासहित यदि म पनि त्यो समुदायको लागि केही गर्न चाहन्छु भन्ने व्यक्तित्वलाई वेलकम पनि छ प्रार्थनासहित। अनि हामी ख्रिस्टका अनुयायीहरूमा ह्यान्ड हार्ट भन्छ नि, हेड विचार पनि हुन्छ, हृदय पनि हुन्छ, नि हातले केही गरिदिउँ पनि भन्ने त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने चर्च टिभी अन्तर्गत जोडिएर पनि त्यो सेवालाई साथ समर्थन दिन सक्नुहुन्छ। म त एउटा सेवक तथा कृषि अभियान नै यो देशको लागि अनिवार्य अपरिहार्य अथवा आवश्यक वस्तु हो भन्ने लागेको कारणले गर्दा म पनि यो अभियानमा गाउँमा सहरमा घरमा एक दिन उद्योग हुनुपर्छ नेपालमा पनि। अनि सानोदेखि नै कृषि उद्योग सम्भव छ। ठुला उद्योग चलाउन अहिले करोडौँ खर्च गर्न सबैले सक्दैन। केही 10-20 हजार 50 हजारदेखि नै त्यो उद्योग यो ह्याचिङ ड्राइङ कुलिङ गरेर प्याकिङ गरेर मार्केटमा गर्न सक्ने हामीसँग फर्मुला पनि छ। अलरेडी विभिन्न समन्वयका व्यक्तित्वहरू पनि भएको कारणले गर्दा अब राज्यसँग पनि मिलेर गर्ने कामहरू बिस्तारै बन्दैछ। हाम्रो प्रार्थना त हामी अभियन्ताको नाताले अभियन्ताले मात्रै होइन राष्ट्रले गर्नुपर्छ यस्तो कुराहरू, विकासका कुराहरू अब राष्ट्रले गर्नुपर्छ भन्दै गर्दा अब युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहने विभिन्न युवा परिषदहरूसँग पनि भविष्यमा मिलेर गर्ने कार्यहरू हामी गृह कार्य गर्दैछौँ। अनि यसमा पनि हाम्रो राज्यको लेभलमा रहने उच्च ओहदाका व्यक्तित्वहरू, सम्बन्धित निकायहरू, विकास प्रेमीहरू अनि सबै मान्छेहरू अब नेपालबाट समृद्धि हुनुपर्छ भन्ने विचार भएका व्यक्तिहरूलाई जोडिएर कुनै न कुनै एङ्गलबाट काम गर्न सकिन्छ। कुनै सङ्घ संस्थाहरू हुनसक्छ, कुनै व्यक्तिहरू हुनसक्छ, कुनै चाहिँ अब होइन लगानी गरेर भोलि प्रफिट टुगेदर भन्नेहरूलाई पनि वेलकम छ। त्यस्तो ठाउँहरू खोजिराख्ने व्यक्तिहरूलाई हामी त्यस्तो सेफ ल्यान्डिङको प्रोग्रामहरू दिन सक्छौँ। हामी चाहिँ एउटा कम्पनी नै भएको कारणले गर्दा हाम्रो मुक्ति कृषि फार्म प्राली कम्पनी जहाँबाट म्यानुफ्याक्चर हुन्छ, सिकाउने काम हुन्छ, उपकरणहरू कसरी चलाउने, उपकरणहरू कसरी बनाउने, जस्तै गोहीदेखि लिएर अब गोही किन भन्ने कुरा आयो। गोही सर्प चाहिँ जूमा चाहिन्छ नि, जूको डक्टरहरूले सल्लाह दिएको हुन्छ गोही र सर्प पनि ह्याच हुन्छ हाम्रो हामीले बनाएको म्यानुफ्याक्चर गरेको इन्कुबेटरबाट। 38 डिग्रीमा कुखुरा, टर्की, बट्टाई, कालिज आफ्नो समयमा होइन अनि अस्टिच गोही ह्याच हुन्छ भने त्यसैलाई माथि पुर्याउने 60 डिग्री माथिबाट ड्रायरको काम गर्छ। त्यसलाई 14 देखि 4 सम्म लोमा झऱ्यो भने त्यसले कुलरको काम गर्छ। त्यसै कारणले यो मेसिनहरू चाहिँ हामीले त्यो ठाउँहरूमा पनि पुर्याउने अभियान चलाउँदैछौँ। त्यसको लागि हामी प्रार्थना गर्दैछौँ। उहाँहरूबाट पैसा उठाउँ भने उहाँहरू बिचरा अवस्था दयनीय नै छ। हामी मिलेर गर्नुपर्छ भनेर हामी 2वटा ठाउँमा चाहिँ सल्लाह गरिसकेका छौँ हाम्रो आदरणीय पास्टरज्यूहरूसँग। विशेष गरी अघि पनि मैले नाम लिइसकेँ, मलाई त्यहाँ पहिलोचोटि पुर्याउनु हुने पास्टर चाहिँ हाम्रो राजेन्द्र सुन्दासज्यू हुनुहुन्छ। उहाँ लामो समयदेखि त्यहाँ सेवा गर्दै आउनुभएको। उहाँको दाइले पनि दाल चामल लत्ता कपडा धेरै नै सेवामा पुर्याउनु भएको छ होसन्ना मिनिस्ट्रिज अन्तर्गत। उहाँहरू पनि त्यो ठाउँको नबिर्सिने व्यक्तित्वहरूमध्ये हुनुहुन्छ। पछिल्लो समयमा म त्यहाँ गएपछि अरू साथीहरू पनि त्यहाँ पुगेको छ, विभिन्न मिडियाका साथीहरू पनि उहाँहरूले पनि रिपोर्टिङ गर्नुभएको छ। अब चेपाङ जातित्व मात्रै होइन त्यो समुदाय र त्यहाँको भूगोललाई परमेश्वरले प्रयोग गरेर राष्ट्रलाई नै एउटा नमुनाको रूपमा त्यहाँका मानिसहरूलाई प्रस्तुत गर्न नि सक्नुहुन्छ। अनि अन्तमा यसले भन्नुभएको जस्तै अब तिमीहरू गएर संसारमा चम्किदेऊ, अन्धकारमा थियो एक समय, अब ज्योतिमा आयो, तिमीहरूले गवाइदेऊ यीशुको भन्ने दिनहरू आओस् भन्ने हाम्रो अपेक्षा हो। अन्तमा हाम्रो एउटै स्वार्थ चाहिँ सबै समुदायहरू माथि उठुन्। चेपाङ मात्रै होइन, अरू पनि धेरै समुदायहरू छन्, बादी समुदाय, बन्जरा मानिसहरू पनि अझै भन्छन्, मुसर जातिहरू अझै ब्याकवर्ड धेरै छन्। त्यता पनि सबैको नजर पुगोस्, प्रार्थना रहोस्, विशेष गरी राष्ट्रले नि हेरोस्। अनि राष्ट्र लगायत सङ्घ संस्था सम्प्रदाय होइन
विभिन्न दात्री निकायहरूले पनि यो जातित्वलाई उठाउनलाई सहायता गर्नुभएदेखि असल छ। चेपाङको मात्रै पक्षमा नभएर बोल्न नसक्ने सबै जातिहरू, पिछडिएका जातिहरू, उत्पीडनमा परेका जातिहरू, अहिलेसम्म एकदमै तल्लो गरिबीको पनि चरम रेखा मुनि रहेका जातित्वहरूको पक्षमा हामी आवाज बनेर बोल्न थालेका छौँ, गर्न पनि थालेका छौँ। अनि बोलीमा शक्ति छ भने वचनले भन्छ, बोलीमा मात्रै अब सीमित होइन, अब काम गराइ प्र्याक्टिकल रूपमा पनि हामी हुनुपर्छ। अनि यो पुस्तामा त्यो मान्छेहरू, त्यो जातिहरू प्रज्वलित भयो भने अर्को जातिहरूलाई भोलि अगुवाई गर्न सक्छ, अरू देशको लागि एउटा गवाई बन्न सक्छ भन्ने हाम्रो सोचाइ छ, हाम्रो विचार छ। यो चाहिँ परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको एउटा अभिप्रेरणाको वचन पनि म जोड्न चाहन्छु। गरिबहरूको पक्षमा अथवा विधवाहरूको पक्षमा, अशक्तहरूको पक्षमा, बोल्न नसक्नेहरूको पक्षमा तिमीले बोलिदेऊ। हितोपदेशका लेखकले यो कुरा त्यत्तिकै भनेको होइन, किनभने संसारमा यस्तो दिनहरू आउँछ हामीले बोल्नुपर्छ ती जातिहरूको लागि भन्ने नै हामीलाई फिलिङ भएर यो अनुरोध गरेँ। अन्तमा सबैलाई चेपाङ जातित्वको लागि प्रार्थना, साथ, सहयोग गरिदिनको निमित्त पनि हार्दिक अनुरोध गर्दछौँ। कुन क्षेत्र कहाँ कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले चाहिँ उद्योग त्यहाँ स्थापित गरेर मान्छेलाई भनौँ न औद्योगिक क्रान्तितर्फ बिस्तारै बिस्तारै डोर्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अबको अर्को दशकमा चाहिँ त्यहाँ मानिसहरू हरेक क्षेत्रमा आर्थिक, भौतिक, बौद्धिक, मानसिक हरेक क्षेत्रमा होइन सम्पन्न पनि हुनेछन् र भोलि अरू जातिलाई सहायता गर्न पनि सक्ने दिन आउनेछ भन्ने हाम्रो आशा र अपेक्षा छ। धन्यवाद। हजुर, एकदम धन्यवाद छ। यो एउटा डकुमेन्टेसन पनि हो, एउटा छलफल र डिस्कसन र अन्तर्वार्ता मात्र होइन। दर्शकबिन तपाईँलाई धन्यवाद छ सुरुदेखि अन्त्यसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। तपाईँलाई बताउन चाहन्छु कि यो अन्तर्वार्ताभन्दा पनि ठुलो कुरा हो, यो छलफलभन्दा पनि ठुलो कुरा हो, यो एउटा रेकर्ड हो, यो एउटा डकुमेन्टेसन हो। यदि तपाईँ भविष्यमा चेपाङको बारेमा केही कुरा बुझ्न चाहनुहुन्छ, अरू समुदायको बारेमा केही कुरा बुझ्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई तपाईँले घरिघरि हेरेर तपाईँले सिक्न सक्नुहुन्छ। तपाईँले आफ्नो वरिपरिका मान्छेहरूलाई तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। र अझै कुरा तपाईँले थाहा पाउन चाहनुहुन्छ नि तपाईँले हाम्रो पास्टर हरि तामाङजीलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा हामी यस्तै खालका समय सान्दर्भिक कुराहरू तपाईँको माझमा निरन्तर पस्किरहनेछौँ। हामीलाई आजको लागि बिदा दिनुहोस्। परमेश्वरले तपाईँलाई आशीष दिनुभएको होस्। जय मसीह। जय मसीह। धन्यवाद। सलाम।